आज हामी तपाईहरुका साथ धेरै पछि आएका छौँ। हाम्रो प्रस्तुतिमा केही ढिला हुन गएकोमा हामी धेरै क्षमा प्रार्थी छौँ। आगामी प्रस्तुतिहरू अलि भिन्न स्थान र रोचक घटनाहरूको बारेमा प्रस्तुत गर्ने तयारी भइरहेको हुँदा केही ढिलाइ हुन गएकोमा क्षमा प्रार्थी छौँ। सुरु गरौँ आजको प्रस्तुति। आजको प्रस्तुति पोखरा काठमाडौँ, काठमाडौँ पोखरा यात्रा गर्दा यात्रुहरूले भोगेका केही पीडाका बारेमा चर्चा गर्नेछौँ। जब तपाईँ हामी काठमाडौँबाट पोखरा वा पोखराबाट काठमाडौँ यात्रा गर्न माइक्रोबस सेवा प्रयोग गर्दछौँ, सो बेला तपाईँ हामीले भोग्ने यो पीडा धेरै यात्रुहरूलाई राम्रोसँग याद हुनुपर्छ। म 2075 जेठ 25 गते पोखराबाट काठमाडौँको यात्रा गर्नका लागि माइक्रोबसको टिकट काटेको थिएँ र मैले यात्रा गर्दा भोगेको पीडा जस्ताको तस्तै आज प्रस्तुत गर्दैछु। शुभयात्रा यातायात समितिको टिकट लिएर मैले माइक्रोबसको यात्रा गर्दा पोखरा प्रदर्शनी मार्ग नजिकको काउन्टरमा टिकट काटेँ अनि सिटमा बसेँ। म बस छुट्नु अघि शौचालय पुग्दा त्यहाँको शौचालयको अवस्था यति दुर्गन्धित थियो कि मैले आजसम्म त्यतिको दुर्गन्धित शौचालय कहिले पनि प्रयोग गरेको थिइनँ। मेरो प्रश्न के छ भने यो शौचालयलाई नियमित सफा राख्ने जिम्मेवारी कसको? र म बसमा बसेँ अनि सुरु भयो हाम्रो पोखरादेखि काठमाडौँको यात्रा। हामी चढेको माइक्रो बसमा 22 यात्रु सवार थिए, म पछाडिको सिटभन्दा अगाडि थिएँ। मेरो प्रश्न शुभयात्रा यातायात समिति, पृथ्वी राजमार्ग बस सञ्चालक समिति आन्तरिक अनुगमन तथा निरीक्षण कार्यालय र नेपाल ट्राफिकलाई हो। माइक्रो बसको सिटको क्षमता कति हो? अघिल्लो ड्राइभर सिटमा कतिजना बस्न मिल्ने हो? हामी सवार माइक्रो बसमा अघिल्लो सिटमा ड्राइभर समेत गरेर 4 सवार थिए। त्यसको पछिल्लो सिटमा 2 वृद्ध महिला, 1 युवती, 1 युवा अनि 1 सहचालक गरी क्रमैसँग 5 4 र पछिल्लो सिटमा 4 गर्दै हामी सवार माइक्रो बसमा 22 सवार थियौँ। जति बेला हामी अनुगमन कार्यालय नजिक पुग्यौँ, सहचालक फुत्त झरे अनि प्रक्रिया पुर्याएर आए अनि फेरि हुँकियो माइक्रोबस। जब हामी दमौली पुग्यौँ, त्यहाँ 2 ट्राफिक प्रहरीहरूले माइक्रोबसलाई साइड लगाउन भनी अनुरोध गरे अनि चिट काटियो र अगाडिको 1 यात्रुलाई सम्झाउँदै ओह्रालियो। ती यात्रु त्यहाँ झरेर पछिल्लो सिटमा आएर बसे। अलि अगाडि 50 जति अघि पुगेपछि फेरि माइक्रोबस रोकियो अनि त्यो व्यक्तिलाई फेरि अगाडिको सिटमा लगेर चालकले राखे। अब भन्नुहोस्, अनुगमन गर्ने निकाय तपाईँहरूले के अनुगमन गर्नुभयो? अनि ट्राफिक प्रहरी भन्नुहोस्, सिट काटेर पछाडिको यात्रु हालेर क्षमताभन्दा बढी यात्रु राखेर अघि बढ्न पाउने या नपाउने? सिट काट्नु मात्र समाधान हो या सुरक्षित यात्रा हो? हो भने हामीले कसरी सुरक्षित यात्रा गर्दैछौँ? यी बाहेक अन्य सानातिना गुनासाहरू धेरै होला, तर हामीले नबुझेको हो या प्रक्रिया नै त्यस्तै हो। यदि तपाईँहरूले यस्तो यात्रा गर्दा कुनै त्यस्ता समस्याहरू भोग्नुभएको छ भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राख्नुहोस्, ताकि आगामी दिनमा हामीले हाम्रो सुरक्षित यात्रा र सुधारिएको यात्रा तय गर्न पाऊँ। धन्यवाद।